हेलो नमस्ते स्वागत छ हजुर सबैजनालाई नेपाल अनलाइन स्कुलमा। हामीले लास्ट भिडियोमा डिजिटल लजिकको च्याप्टर 3 को मिन टर्म र म्याक्स टर्मको बारेमा पढेको थियौँ है। अब आजको भिडियोमा चाहिँ मैले लिएर आएको छु कन्भर्जन बिट्विन क्यानोनिकल फर्म र बाँकी टपिकहरू है। च्याप्टर 3 डिजिटल लजिक यो हो बिएससी सिएसआइटी सब फिल्डको हैन साइन्स फ्याकल्टीको बिएससी सिएसआइटीको फर्स्ट सेमेस्टरको डिजिटल लजिक सब्जेक्टको है। ल अब हामी स्टार्ट गरौँ है त। कन्भर्जन बिट्विन क्यानोनिकल फर्म। क्यानोनिकल फर्म भनेको के हो त? हामीले अगाडिको भिडियोमा पढिसकेको छौँ है क्यानोनिकल फर्मको बारेमा के हो त्यो भनेको भनेर। त्यो भिडियो हजुरहरूले हेर्नुभएको छैन भने त्यो भिडियो फर्स्टमा हेरेर त्यसपछि बल्ल यो भिडियो चाहिँ हेर्नु होला। त्यो गर्यो भने चाहिँ बल्ल मजाले यो भिडियो बुझिन्छ है। ल कन्भर्जन बिट्विन क्यानोनिकल फर्म। क्यानोनिकल फर्म भनेको चाहिँ के हो भन्दा मिन टर्म र म्याक्स टर्मलाई भन्छ क्यानोनिकल फर्म भनेर है। त्यो फर्ममा रिप्रेजेन्ट गर्नुलाई नै मिन टर्म र म्याक्स टर्ममा चाहिँ केही चिजलाई हामीले रिप्रेजेन्ट गर्नु नै त्यसलाई चाहिँ क्यानोनिकल फर्ममा रिप्रेजेन्ट गरेको भनेर भन्न मिल्छ है। द कम्प्लिमेन्ट अफ अ फङ्सन एक्सप्रेस्ड एज द सम अफ मिन टर्म इक्वल टु द सम अफ मिन टर्म मिसिङ फ्रम द ओरिजिनल फङ्सन। यसमा चाहिँ के भन्न खोजेको भने चाहिँ हैन कम्प्लिमेन्ट अफ अ फङ्सन एक्सप्रेस्ड एज द सम अफ मिन टर्म। अब मिन टर्म भनेको सम अफ मिन टर्म भनेको के हो? मिन टर्म नै हो है। यसलाई चाहिँ हामीले सम अफ प्रडक्ट पनि भनिन्छ। त्यसपछि कुनै पनि फङ्सनको हैन त्यसको कम्प्लिमेन्ट चाहिँ सम अफ मिन टर्मको कम्प्लिमेन्ट छ भने त्यो चाहिँ केसँग इक्वल हुन्छ अरे? सम अफ मिन टर्म मिसिङ फ्रम द ओरिजिनल फङ्सन। अब कुनै एउटा फङ्सन दिएको छ हैन त्यसमा चाहिँ कुन कुन फङ्सन चाहिँ मिसिङ छ त्योसँग इक्वल हुन्छ भनेको छ। अब यो कुरालाई चाहिँ म हजुरहरूलाई गरेर नै राम्रोसँग देखाउँछु है त। ल हेरौँ है त। यो हो कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स। यो भनेको के हो? यदि सम अफ प्रडक्ट छ भने त्यसलाई प्रडक्ट अफ सममा कन्भर्ट गर्ने। यदि प्रडक्ट अफ सम छ भने त्यसलाई केमा कन्भर्ट गर्ने? सम अफ प्रडक्टमा कन्भर्ट गर्ने। कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स भनेको यही हो है। हामीले गर्नुपर्ने कुरा भनेको यही हो। अब कन्भर्जन गर्नलाई यसको प्रोसिड्युर के छ त? जेनरल प्रोसिड्युर के छ भन्दा टु कन्भर्ट फ्रम one canonical form to another के गर्नुपर्छ हामीले? फर्स्टमा इन्टरचेन्ज द सिम्बललाई इन्टरचेन्ज गर्ने एन्ड लिस्ट दोज नम्बर्स मिसिङ फ्रम द ओरिजिनल फङ्सन है। ओरिजिनल फर्ममा चाहिँ जुन चाहिँ मिसिङ भएको छ त्यसलाई हामीले पहिला लिस्ट आउट गर्छौँ। अब त्यसपछि इन अर्डर टु फाइन्ड द मिसिङ टर्म one must realize that the total number of mean term or max term चाहिँ के हुन्छ? is 2 to the power n है।
वेयर n भनेको के हो n इज द नम्बर अफ बाइनरी भेरिएबल्स इन द फंक्शन। ल यो चाहिँ थियो प्रोसिड्युर है, कसरी कन्भर्ट गरिन्छ भन्ने कुरा मात्र यो। अब हजुरलाई म इक्जाम्पल गरेर देखाउँछु। ल हेर्नुस् है त, पहिला हामीसँग मिन टर्म छ। मिन टर्मको बारेमा र म्याक्स टर्मको बारेमा म थोरै रिभिजन जस्तो गरिदिन्छु है त, हजुरहरूलाई याद गर्न अहिले सजिलो हुन्छ, बुझ्न पनि सजिलो हुन्छ। मिन टर्म भएपछि यसलाई स्मल एमले डेनोट गर्छ। त्यसपछि हामीलाई यसमा समेसन युज गरिन्छ है। अनि हाम्रो यसको चाहिँ भ्यालु कति आउनुपर्ने हो, टोटल भ्यालु चाहिँ मिन टर्ममा 1 आउनुपर्छ है। अनि त्यसरी नै म्याक्स टर्ममा चाहिँ 0 आउनुपर्छ त्यसको आउटपुट के लास्टको भ्यालु चाहिँ। त्यही भएर 0 भयो भने x बार हुन्छ भने 1 भयो भने चाहिँ x हुन्छ। यो चाहिँ मिन टर्ममा है। अब म्याक्स टर्मको कुरा गर्दा यसलाई हामीले क्यापिटल एमले डिनोट गरिन्छ र पाई युज गरिन्छ। त्यसपछि 0 भयो भने x, 1 हुँदाखेरि चाहिँ x बार भनेको मतलब यसमा चाहिँ हाम्रो यसको आउटपुट चाहिँ म्याक्स टर्मको आउटपुट चाहिँ 0 आउनुपर्छ जसरी पनि है। यो थियो मिन टर्म र म्याक्स टर्मको बारेमा थोरै अलिकति कुरा। अब हामीसँग छ कन्भर्जन गर्नु पर्यो है। अब 1 नम्बरमा सम अफ मिन टर्म टु प्रोडक्ट अफ म्याक्स टर्म है, यसमा हामीले कन्भर्ट गर्नु पर्यो। त्यो भनेको मतलब के हो, म सर्ट फर्ममा लेखिदिन्छु। एसओएमलाई टु पिओएम बनाउनु पर्यो है। अब यस्तो गर्नु पर्यो। अब हामीसँग के छ, फंक्सन छ है। फंक्सन के छ, एबिसी इक्वल्स टु समेसन 1 3 5 7। अब यो दिएको छ हैन हामीलाई क्वेशनमा भने, यो त हाम्रो क्वेशन हो है, यो हाम्रो क्वेशन हो। अब यसको सोलुसन, अब यसको सोलुसनमा चाहिँ के गर्नु पर्यो, फर्स्टमा हामीले चाहिँ मिसिङ टर्म फाइन्ड आउट गर्नु पर्यो। अब फर्स्टली लिस्ट all those missing terms हैन। अब के मिसिङ भएको छ त भन्दा f इक्वल्स टु abc इक्वल्स टु समेसन मिसिङ के भएको रहेछ त, हामीसँग एबिसी तीनटा छ भनेपछि, तीनटा भएपछि के हुन्छ 2 टु द पावर 3 इक्वल्स टु 8 हुन्छ हैन। टोटल 8 वटा हुनु पर्यो भनेपछि हाम्रो 1 छ 3 छ 5 छ 7 छ भनेपछि 0 देखि स्टार्ट हुन्छ हैन, 0 बाटै स्टार्ट हुन्छ भनेपछि हामीसँग 7 सम्म मात्र हुँदो रहेछ। अब यसमा मिसिङ टर्म के छ त, एउटा 0 छ, अब 1 यही छ भनेपछि 2 मिसिङ भयो, 3 छ 4 मिसिङ भयो, 5 छ 6 मिसिङ भयो है। यो रह्यो हाम्रो मिसिङ टर्म। अब हामीले यसलाई स्मल m0 प्लस m2 प्लस m4 प्लस m6 भनेर लेख्न सकिन्छ है त। अब m0 भनेको के हो, m0 भनेको हामीले यो भन्दा प्रिभियस भिडियोमा टेबल बनाएर चाहिँ म्याक्स टर्म र मिन टर्मको बारेमा चाहिँ हामीले पढेको छौं है। इक्जाम्पल सहित गरेर पनि मैले हजुरहरूलाई देखाइदिएको छु, कसरी भ्यालु निकाल्ने, कसरी m0 m2 m4 m6 कसरी फाइन्ड आउट गर्ने, त्यो सबै मैले भनिसकेको छु है, क्लियरली नै पुरै एक्सप्लेन गरिसके। अब m0 भनेको अब हामीलाई चाहिँ बाइनरीमा चाहियो है, कति हुन्छ त त्यो निकाल्नु पर्यो। अब हामीले पहिला सुरुमा अब यो हो सम अफ मिन टर्म। मिन टर्ममा जहिले पनि के हुन्छ, हाम्रो चाहिँ आउटपुट जहिले पनि 1 आउनु पर्छ है।
यदि 1 आएन भने हामीले त्यसलाई 1 ल्याउनु पर्यो, के गर्नु पर्यो भन्दा कम्प्लिमेन्ट निकाल्नु पर्यो। भनेपछि अब 0 मा चाहिँ 0 मा अब के हुने भयो, अब m0 भनेपछि m0 हैन, m0 मा के हुन्छ 0.0.0। तीनटा 0 किन भयो भन्दा हाम्रो यहाँ पनि तीनटा छ भेरिएबल एबीसी, त्यही भएर तीनटा 0 भयो है। अब प्लस अनि यहाँ डट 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 किन चाहिँ भयो भन्दा यो त के हो, सम अफ मिन टर्म हो नि त। मिन टर्ममा के हुन्थ्यो, एन्डिङ भनेर पढेको नि हामीले। मिन टर्ममा चाहिँ मिन टर्म भनेको मतलब सम अफ प्रडक्ट भनेपछि के हुन्छ, प्रडक्टहरुको सम हुन्छ। त्यही भएर चाहिँ मिन टर्ममा चाहिँ हामीले एन्ड भनेको डट युज गरिन्छ, म्याक्स टर्ममा अर युज गरिन्छ। अर भनेको मतलब प्लस है। ल त्यही भएर 0.0.0 भयो। अब 2 भनेको कति हो, 2 निकाल्नु पर्यो हामीले अस्ति नै सुरुमै बाइनरी भ्यालु निकाल्दाखेरि हामीले कसरी निकाल्थ्यौं, 1 2 4 गरेर निकाल्दाखेरि अब मलाई 2 चाहियो हैन, 2 मा 1 गर्ने, अरु सबै 0 भनेपछि कति भयो 0.1.0 है। अब यसरी नै 4 निकाल्नु पर्यो। 4 भनेपछि 4 मा 1 अरुमा 0 भनेको 1.0.0 है। अब प्लस 6, अब मलाई 6 चाहियो भनेपछि 4 र 2 मिलेर 6 बन्ने भयो। 4 5 6 भनेपछि 4 मा पनि 1, 2 मा पनि 1 अनि 1 मा 0 भनेको 1.1.0। ल यो भयो है। अब यसलाई हामीले सम अफ मिन टर्मको फर्ममा लेख्नु पर्यो है। कसरी लेख्नु पर्यो भन्दा सम अफ मिन टर्म, मिन टर्ममा के हुन्थ्यो, मिन टर्ममा के हुन्छ, 0 भयो भने बार हुन्छ, x बार हुन्छ, 1 भयो भने x हुन्छ हैन। अब यहाँ चाहिँ भेरिएबल जे छ, अब a पनि हुन सक्छ, b पनि हुन सक्छ, c पनि हुन सक्छ, जे पनि हुन सक्छ। यहाँ त हामीलाई कुन भेरिएबल दिएछ त्यो अनुसारले हामीले गर्नु पर्यो है। भनेको मतलब हाम्रो यस्तो हो के, मिन टर्ममा जहिले पनि हाम्रो आउटपुट कति आउनु पर्छ, 1 आउनु पर्छ जहिले पनि। त्यही भएर 1 आयो भने त ठीक छ, x है भयो हैन, जे छ एज इट इज है। अब यदि 1 छैन भने हामीले के गर्नु पर्यो, त्यसको कम्प्लिमेन्ट निकाल्नु पर्यो। मेन कुरा नै मिन टर्ममा यही नै हो। अब यसरी नै म्याक्स टर्ममा के हुन्छ, यसको भ्यालु हामीलाई 0 आउनु पर्छ हैन। यदि 0 छैन भने हामीले के गर्नु पर्छ, त्यसलाई कम्प्लिमेन्ट निकाल्नु पर्छ है। ल अब हामीले के बुझ्यौं त भन्दा अब यो यसलाई चाहिँ अब यो फर्मलाई चाहिँ हामीले मिन टर्मको फर्ममा लेख्नु पर्यो है। कसरी लेख्नु पर्यो त, अब 0 0 0 भएपछि के हुन्छ, हामीलाई यसमा 1 आउनु पर्ने थियो तर 0 छ भनेपछि हामीले यसलाई बार युज गर्नु पर्यो है। a बार डट b बार डट c बार है। अब प्लस a बार ठीक छ, अब b एज इट इज c बार है। अब यसरी नै यसमा फेरि अब यसमा 1 आउनु पर्ने थियो, ठीक छ, हामीलाई 1 नै चाहिएको है। त्यही भएर a भयो, a डट b बार डट c बार है, प्लस a डट b डट c बार। यो भयो सम अफ मिन टर्मको फर्ममा। अब हामीले चाहिँ यसमा चाहिँ डी मोर्गन्स ल युज गर्नु पर्यो है। एप्लाई डी मोर्गन्स ल। अब के हुन्छ यसपछि, अब डी मोर्गन्स लमा चाहिँ x प्लस y छ भने हामीले त्यसलाई x प्लस y बार भयो हैन। अनि त्यसपछि के हुन्छ, x बार डट y बार। अब प्लस छ भने डट यो डटमा रिप्लेस हुन्छ है। यो थियो डी मोर्गन्स लको। अब यसलाई डी मोर्गन्स ल एप्लाई गरेपछि के हुन्छ त, a बार डट b बार डट c बार प्लस a कम्प्लिमेन्ट डट b डट c कम्प्लिमेन्ट। यसलाई कम्प्लिमेन्ट पनि भन्न सकियो, बार पनि भन्न सकियो है, जे आफूलाई सजिलो लाग्छ। b कम्प्लिमेन्ट प्लस a डट b डट c कम्प्लिमेन्ट। ल यही हो नि हैन, यो पुरैको कम्प्लिमेन्ट है त, डी मोर्गन्स ल युज गरेको भएर हैन। अब यसलाई चाहिँ a कम्प्लिमेन्ट डट b कम्प्लिमेन्ट डट c कम्प्लिमेन्टको होल बार हैन। त्यसपछि प्लसलाई रिप्लेस हुन्छ डटबाट,
ए बार डट बी डट सी बार को होल कम्प्लिमेन्ट डट ए डट बी बार डट सी बार को होल कम्प्लिमेन्ट डट ए डट बी डट सी बार को होल कम्प्लिमेन्ट है त। ल अब छ, अब फेरि यसलाई पनि फेरि खोल्नु पर्यो हैन, भनेको ए को बार बार डबल बार भयो प्लस अब प्लस हुने भयो बी बार बार प्लस सी को पनि बार बार भयो है डट। अब त्यसपछि ए को डबल बार डट बी को बार डट सी डबल बार है डट, सरी यहाँ प्लस हुन्छ है ओके। अब ए बार डट प्लस बी डबल बार प्लस सी डबल बार डट ए बार डट बी प्लस बी बार प्लस सी डबल बार। ल अब के हुन्छ, डबल बार भएपछि के हुन्छ, नर्मल हुन्छ, नर्मल ए हुन्छ, बारले बार काटियो भने जस्तो ए हुन्छ प्लस बी प्लस सी डट ए प्लस बी बार प्लस सी डट ए बार प्लस बी प्लस सी डट ए बार प्लस बी बार प्लस सी है। यो चाहिँ हो। अब यो चाहिँ भयो प्रोडक्ट अफ म्याक्स टर्मको फर्ममा चाहिँ रिप्रेजेन्ट गऱ्यौँ है हामीले यसलाई। अब यसमा चाहिँ अब हामीले के गर्नुपर्छ भन्दा, अब यति चाहिँ हामीले लेख्यौँ है। अब यति लेखिसकेपछि यो भनेको के हो, यो भनेको म्याक्स टर्मको फर्ममा हामीले लेख्यौँ है। तर अब यतिमा चाहिँ यतिमै हामीले इन्ड गर्ने होइन, अझै योभन्दा अझै पनि हामीले सल्भ गर्नुपर्छ है। त्यो सल्भ गर्दा चाहिँ अब के लेख्नु पर्यो भन्दा, अब हामीले चाहिँ यो यसलाई चाहिँ बाइनेरी फर्ममा लेख्नु पर्यो। बाइनेरी फर्ममा लेख्दाखेरि चाहिँ सर्टकट मेथड है, एकदम सजिलो सर्टकट मेथड। हामीले अगाडिपट्टि यहाँ जुन मिसिङ भेरिएबलको यो बाइनेरी निकाल्यौँ नि हैन हो। अब यसलाई चाहिँ यसलाई नै हामीले चाहिँ म्याक्स टर्मको फर्ममा लेखिन्छ भनेको मतलब 0 + 0 डट थियो अघि, त्यसको ठाउँमा अहिले प्लस हैन, त्यसपछि 0 + 1 + 0। अब हामीले चाहिँ यसकै निकाल्नु परेन के, दुःख गर्नु परेन, हामीले डाइरेक्ट यसलाई हेरेर हैन, डाइरेक्ट चाहिँ यसलाई हेरेर हामीले यसकै चाहिँ म्याक्स टर्म लेख्न सकिन्छ है। अब डट 1 + 0 + 0 डट 1 + 1 + 0। अब यसलाई हामीले चाहिँ म्याक्स टर्मको फर्ममा लेख्नु पर्यो भनेको मतलब हामीले लास्टमा अब यसलाई के गर्नु पर्यो, यो भनेको क्यापिटल M0 डट क्यापिटल M2 डट क्यापिटल M4 डट क्यापिटल M6। अब भयो फङ्सन ए कमा बी कमा सी भनेको के आयो, अब चाहिँ के हो, यो प्रोडक्ट अफ म्याक्स टर्म हो नि त, त्यो भएर हामीले यसलाई केले रिप्रेजेन्ट गर्यो, पाइले 0 2 4 6। ल यो थियो कन्भर्जन, केबाट केमा कन्भर्ट गरेको, सम अफ मिन टर्मबाट प्रोडक्ट अफ म्याक्स टर्ममा कन्भर्ट गरेको है। एकदमै सिम्पल छ, केही गर्नु पर्दैन। फर्स्टमा चाहिँ हामीले सबै मिसिङ टर्महरूलाई चाहिँ लिस्ट गर्ने हैन, अनि त्यसलाई बाइनेरीमा कन्भर्ट गर्ने, त्यसलाई चाहिँ मिन टर्मको फर्ममा लेख्ने, त्यसपछि डी मोर्गन्स ल एप्लाई गरेर हामीले प्रोडक्ट अफ म्याक्स टर्म निकाल्छौँ। ल अब यो चाहिँ सक्यो। अब सेकेन्डमा हामीले के को गर्नु पर्यो, प्रोडक्ट अफ म्याक्स टर्म टु सम अफ मिन टर्म है, यसमा कन्भर्ट गर्नु पर्यो।
यो भनेको POM टु SOM है त। अब हामीसँग एउटा क्वेसन छ, एफ ABC इक्वल्स टु पाई 0367। अब पाई किन गरेको भन्दा यो चाहिँ के हो, प्रोडक्ट अफ म्याक्स टर्म हो है, त्यही भएर पाई गरेको। अब यसको सल्युसन है त के हुन्छ सल्युसनमा भन्दा हामीले फर्स्टमा यसलाई चाहिँ फर्स्टली लिस्ट अल दोज मिसिङ टर्म्स है त। हामीले अगाडिपट्टि जसरी गरेको थियौँ सम अफ प्रोडक्ट म्याक्स टर्म सम अफ मिन टर्ममा जसरी गरेको थियौँ प्रोडक्ट अफ म्याक्स टर्ममा पनि हामीले त्यही नै गर्ने है। अब यसलाई फर्स्टमा चाहिँ मिसिङ टर्म निकाल्दा के हुन्छ, एफ A, B, C इक्वल्स टु पाई। अब के मिसिङ छ त, 0 पछि 1 मिसिङ छ, 2 मिसिङ छ, 3 पछि 4 एन्ड 5 मिसिङ छ, अनि 6 छ, 7 छ। अब 7 पछि कुनै पनि मिसिङ छैन है। ल यो चाहिँ मिसिङ है। अब यो त प्रोडक्ट अफ म्याक्स टर्म हो, त्यही भएर क्यापिटल M1 डट M2 डट M4 डट M5 डट किन गरेको भन्दा यो हो प्रोडक्ट अफ म्याक्स टर्म। अब यसलाई हामीले बाइनेरीमा लेख्नु पर्यो अगाडिको जसरी नै। अब M1 को बाइनेरी के हुन सक्छ त, 1 भएपछि 1 2 4 मा हामीले 0 0 1 गर्यौं भने के हुन्छ, यो के हो 1 हो है। भनेपछि अब हामीले यसमा चाहिँ M1 भनेको के रहेछ, 0 प्लस 0 प्लस 1 है। किन प्लस गरेको त बुझिसक्नु भयो है। अब 2 मा के हुन्छ, 1 मा 2 मा 1 हुन्छ, अरुमा 0 0 भनेपछि 0 प्लस 1 प्लस 0 डट। अब 4 भनेको 4 मा 1 अरुमा 0 भनेपछि 1 प्लस 0 प्लस 0 डट। 5 मा के हुन्छ, 4 र 1 5 भनेपछि 1 प्लस 0 प्लस 1 है। ल यो थियो बाइनेरीमा। अब 0 प्लस 0 प्लस 1 भनेको अब यसलाई हामीले चाहिँ म्याक्स टर्मको फर्ममा लेख्नु पर्यो। कसरी लेख्नु पर्यो, हाम्रो त 0 म्याक्स टर्म भनेपछि के हुन्छ, म्याक्स टर्ममा चाहिँ यसको भ्यालु आउटपुट के आउनु पर्ने हो, 0 आउनु पर्ने हो। 0 आयो भने नर्मल एक्सै हुन्छ, अथवा ए हुन्छ, अथवा बी सी जे भ्यारिएबल दिएछ त्यो हुन्छ। यदि 1 छ भने हामीले त्यसलाई के गर्नुपर्छ, कम्प्लिमेन्ट निकाल्नुपर्छ। किन भन्दा हामीलाई त आउटपुट चाहिने भनेको त 0 हो, हामीलाई त 1 भयो भने त त्यसको लागि त हामीलाई 0 बनाउनु पर्यो। त्यही भएर 0 प्लस 0 प्लस 1 छ भने यो के हुने भयो, ए प्लस बी प्लस सी को कम्प्लिमेन्ट है। किनभने 1 छ नि त, हामीले यसलाई 0 चाहियो, त्यही भएर कम्प्लिमेन्ट गरेको। अब ए प्लस बी कम्प्लिमेन्ट प्लस सी डट ए कम्प्लिमेन्ट प्लस बी प्लस सी डट ए कम्प्लिमेन्ट प्लस बी प्लस सी कम्प्लिमेन्ट है। अब यसलाई हामीले के गर्नु पर्यो, एप्लाई डी मोर्गन्स ल, एप्लाई डी मोर्गन्स ल है। अब ए प्लस बी प्लस सी बार डट ए प्लस बी बार प्लस सी डट ए बार प्लस बी प्लस सी डट ए बार प्लस बी प्लस सी बार। अब यो पुरैको के हुन्छ, बार है। अब अगाडि गरे जसरी नै हामीले यसलाई सेपरेट गरिदिने है। डट सरी डटको ठाउँमा के हुन्छ, प्लस हुन्छ। ए प्लस बी बार प्लस सी को होल बार प्लस ए बार प्लस बी प्लस सी को होल बार हुन्छ है।
प्लस ए बार प्लस बी प्लस सी बार। अब यसको होल बार। ल ठीक छ है। अब यसलाई फेरि हामीले ए बार डट बी बार डट सी डबल बार है। किन हामीले डट गर्यौं भन्दा फेरि प्लसलाई हामीले डटले चेन्ज गर्यौं अकॉर्डिङ टु डी मोर्गन्स ल। अब प्लसको ठाउँमा प्लस नै छ। ए बार डट बी डबल बार डट सी बार प्लस ए डबल बार डट बी बार डट सी बार प्लस ए डबल बार डट बी बार डट सी डबल बार है। अब यसको लास्टमा आउटपुट के आउँछ त भन्दा ए बार डट बी बार डट सी मात्र हुन्छ, किनभने डबल बार भएपछि नर्मल हुन्छ है। ए बार डट बी डट सी बार प्लस ए डट बी बार डट सी बार है प्लस ए डट बी बार डट सी। अब यो सम अफ मिन टर्मको फर्ममा आइसक्यो है। अब हामीले यसलाई के गर्ने, अगाडि हामीले जे गरेको थियौं त्यही गर्ने। द्याट मिन्स यो हाम्रो यो दिएको बाइनरीलाई चाहिँ अब हामीले यसैलाई नै अब हामीले चाहिँ मिन टर्मको फर्ममा लेख्नु पर्यो। अब के हुन्छ 0.0.1 प्लस 0.1.0 प्लस 1.0.0 प्लस 1.0.1। अब यसलाई हामीले स्मल यमको फर्ममा लेख्नु पर्यो, किनभने यो त केमा आइसक्यो, सम अफ मिन टर्मको फर्ममा आइसक्यो, प्रोडक्ट अफ म्याक्स टर्मबाट है कन्भर्ट भइसक्यो। अब हामीले यसलाई चाहिँ स्मल एम m1 प्लस m2 प्लस m4 प्लस m5 है। सिधै यहीँबाट हेरेर m1 m2 m4 m5 गरे पनि भयो कि हैन, यसरी सिधै गरे पनि भयो र हैन, मलाई चाहिँ म यहीबाट नै निकाल्छु के हो यो m1 हो कि m2 हो कि m4 हो कि m5 हो भन्ने छ भने यसरी निकाल्दा पनि हुन्छ। यसलाई 1 2 4 मान्यो हैन, त्यसपछि यो 1 मा 1 भएपछि यो के भयो m1 भयो। अब यसमा 1 2 4 गर्दा कति भयो, यसमा 2 भयो भनेपछि m2 भयो हैन, यसमा 1 2 4 गर्दा कति भयो 4 भयो m4 भयो। त्यसपछि यो 1 2 4 गर्दा 4 र 1 जोड्दा 5 भयो भनेपछि यो m5 भयो, यो m2 भयो, यो m1 भयो। अब यसरी पनि हामीले लेख्न सक्यो है। नभए डाइरेक्टली नै यसैलाई नै हामीले स्मल m को फर्ममा लेखेर पनि डिनोट गर्न सकियो डाइरेक्टली नै है। अब के भयो, f a b c इक्वल्स टु समेसन 1 2 4 5। अब हामीले समेसन किन युज गरेको भन्दा दिस इज मिन टर्म, सम अफ मिन टर्म। ल अब यो थियो कन्भर्जन। हामीले के गर्यौं, फर्स्टमा हामीले चाहिँ सम अफ मिन टर्मबाट प्रोडक्ट अफ म्याक्स टर्ममा कन्भर्ट गरियो है। प्रोडक्ट अफ म्याक्स टर्म एउटा। अर्को हामीले के गर्यौं, प्रोडक्ट अफ म्याक्स टर्मबाट चाहिँ टु सम अफ मिन टर्ममा हामीले कन्भर्ट गर्यौं है त। यो दुईटा हामीले गरिसक्यौं। यसैलाई नै के भन्छ, यसैलाई नै हामीले के भन्छौं, कन्भर्जन अफ क्यानोनिकल फर्म भनेर भन्छौं। ल अब यो पनि सकियो है। अब हामी चाहिँ नोटमा एक फेर हेरेर
डिटेलली पढ्छौँ। ल नोटमा हेरौँ है त के छ। फर इक्जाम्पल कन्सिडर द फङ्सन एसी इक्वल्स टु समेसन 1 4 5 6 7 दिएको छ है। अब इट्स कम्प्लिमेन्ट क्यान बी एक्सप्रेस्ड एज एफ ड्यास। कम्प्लिमेन्ट भनेको यो बाहेकको के छुटेको रहेछ यसमा 0 अनि 1 छँदैछ, 2 छैन, 3 छैन है, अरू सबै छ भनेको m0 m2 m3 भयो। नाउ इफ वी टेक द कम्प्लिमेन्ट अफ एफ ड्यास बाई डिमोर्गन्स थ्योरम वी अब्टेन एफ इन अ डिफ्रेन्ट फर्म भनेको अघि हामीले जसरी डिमोर्गन्स ल युज गरेको थियौँ त्यसरी नै यसले पनि डिमोर्गन्स थ्योरम युज गर्यो कम्प्लिमेन्ट निकाल्नको लागि। हामीलाई के थाहा छ त, मेन कुरा हामीलाई के थाहा छ, हामीले मिन टर्मलाई हामीले अब मिन टर्मलाई चाहिँ म्याक्स टर्ममा कन्भर्ट गर्नुपर्ने छ भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा जुन मिन टर्मको फङ्सन छ, अब जस्तै एफ भनेको एबिसी छ भने त्यसमा त्यसलाई म्याक्स टर्ममा कन्भर्ट गर्दा के निस्किन्छ भन्दा एफ कम्प्लिमेन्ट हो क्या। एबिसी हामीले चाहिँ कम्प्लिमेन्ट हो, कुनै पनि एउटाको कम्प्लिमेन्ट, एउटा फङ्सनको कम्प्लिमेन्ट छ भने त्यो भनेको म्याक्स टर्म हुन्छ। मिन टर्मको कम्प्लिमेन्ट भनेको म्याक्स टर्म हो र म्याक्स टर्मको कम्प्लिमेन्ट भनेको मिन टर्म हो है। अब यति कुरा बुझिसकेपछि अब यहाँ लेखेको छ नि यसलाई पनि हेरौँ है त। ल यो छ नि एमजे ड्यास भनेको क्यापिटल एमजे, यो भनेको यो स्मल एमजे ड्यास भनेको मिन टर्म भयो, क्यापिटल एमजे भनेको म्याक्स टर्म भयो भनेपछि म्याक्स टर्म भनेको के रहेछ, मिन टर्मको चाहिँ कम्प्लिमेन्ट रहेछ। कम्प्लिमेन्ट रहेछ भन्ने कुरा बुझिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दा कम्प्लिमेन्ट कसरी निकालिन्छ त भन्दा डिमोर्गन्स ल युज गरेर त्यो कुराहरू याद गर्नु पर्यो। हामीले अगाडि पढेको बेसिक थ्योरम होइन, त्यसपछि डिमोर्गन्स थ्योरमको पनि दुईटा थ्योरम छ, थ्योरम 1 र थ्योरम 2 र अनि बेसिक अरू थ्योरमहरू एसोसिएटिभ ल, कम्युटेटिभ ल, तिनीहरू लहरू चाहिँ कुन चाहिँ सुइटेबल हुन्छ भनेर हामीले चाहिँ त्यो लहरूलाई याद गर्नुपर्छ। त्यही भएर मैले त्यो ल पढाउने बेलामा धेरै डिटेलमा चाहिँ मैले त्यो भएर बुझाइरहेको थिएँ है। अब हामीले जुन प्रब्लमहरू सल्भ गर्दा पनि त्यो कुराहरूलाई चाहिँ याद गरेर गर्नुपर्छ। ल त्यही भएर हामीले डिमोर्गन्स ल यसमा युज गरियो है। डिमोर्गन्स थ्योरम युज गरेपछि हामीले एफ भन्ने फङ्सनको चाहिँ कम्प्लिमेन्ट पत्ता लगाउन सकियो। अब एफ एसी भनेको के छ, m0 m2 m3 को कम्प्लिमेन्ट होइन, इक्वल्स टु m0 को कम्प्लिमेन्ट m2 को m3 को कम्प्लिमेन्ट गर्दा m0 m2 m3 आयो। यो भनेको पाई 0 2 3 भयो। अब द लास्ट कन्भर्जन फलोज फ्रम द डिफिनेसन अफ मिन टर्म एन्ड म्याक्स टर्म द्याट एमजे ड्यास इक्वल्स टु क्यापिटल एमजे। यति थोरैमा गरेको छ होइन यसमा चाहिँ, तर मैले हजुरहरूलाई अगाडि गराएको भनेको चाहिँ यही कन्भर्जन हो। पुरै थ्योरिटिकल्ली लेखेर त्यसमा एउटा इक्जाम्पल दिएर मैले हजुरहरूलाई गराएँ। त्यो किन गराएँ भन्दा चाहिँ त्यो एउटा राइट एप्रोच हो क्या, हामीले इक्जाममा गर्ने तरिका भनेको नै त्यही हो क्या। त्यही भएर मैले हजुरहरूलाई त्यही अनुसारले गराएँ। ल अब यसको चाहिँ जेनरल प्रोसिड्योर पनि हेरिदिइहालौँ है। टु कन्भर्ट फ्रम वान क्यानोनिकल फर्म टु अनदर इन्टरचेन्ज द सिम्बल एन्ड लिस्ट दोज नम्बर्स मिसिङ फ्रम द ओरिजिनल फर्म। हामीले अघि गरेको त्यही हो। इन अर्डर टु फाइन्ड द मिसिङ टर्म वान मस्ट रियलाइज द्याट द टोटल नम्बर अफ मिन टर्म अर म्याक्स टर्म भनेको 2 टु द पावर n हुन्छ। अब हामीले कुन चाहिँ मिसिङ छ है त, ल हेरौँ है। एफ भनेको एबिसी छ भने इजिकल्स टु समेसनमा चाहिँ अब 0 छ, 2 छ, 6 छ भने अब हामीले के सम्झिनु पर्यो भन्दा मिसिङ के छ भनेर कसरी थाहा पाउनु त नि। अब किनभने हामीसँग समेसन 0 to 6 मात्र छ। अब 0 to 6 मा चाहिँ 0 to 7 सम्म चाहिँ हामीले चाहिँ गर्ने हो, हाम्रो भेरिएबलको 0 to 7 सम्म हो भनेर हामीलाई कसरी थाहा हुन्छ त नि। किनभने अब हामीलाई यसमा मिसिङ कुन रहेछ भन्दा मैले अब आफै गर्दा के सोध्छु भने मिसिङ 1 छ मिसिङ होइन, 0 छ, 1 छैन भनेपछि 1 मिसिङ भयो, 2 छ, 3 छैन मिसिङ भयो, 4 मिसिङ भयो, 5 मिसिङ भयो, 6 पनि छ, 7 मिसिङ भयो। ल यति चाहिँ मिसिङ भयो है। अब मैले यो चाहिँ 1 3 4 5 7 मिसिङ भनेर मैले कसरी पत्ता लगाएँ भन्दाखेरि 0 देखि 7 सम्म कसरी हुन्छ भन्दा हामीसँग त 3टा भेरिएबल छ। 3टा भेरिएबल भएपछि हाम्रो टोटल चाहिँ नम्बर अफ मिन टर्म अर म्याक्स टर्म कति हुन्छ भन्दा 2 to the power n। अब 2 to the power n भनेको 2 भनेपछि 3
n भनेको नम्बर अफ भेरिएबल कतिवटा छ a b c भएपछि 3टा भयो भनेको 8वटा भयो 8वटा भएपछि 0 देखि स्टार्ट भएर 7 सम्म पुगेपछि 8वटा त भयो भनेपछि अब 0 बाट 7 सम्म कुन कुन छ छैन भन्ने कुरा त हामीले पत्ता लगाउन सकिहालिन्छ ल यो तरिकाबाट हामीले फाइन्ड आउट गर्नु पर्छ यहाँ अरु केही भनेको छैन यति नै भनेको है ल अब हामी हेर्छौं Consider a function f equals to xy र x dash z. First we derive the truth table of the function. अब truth table बाट पनि निकाल्न सक्यो है. The min term of the function I read from the truth table. के रहेछ 1 3 6 and 7. The function expressed in the यसरी 1 3 6 7 पाई समेसन भनेर युज गरे किनभने यो त मिन टर्म हो. अब यति म्याक्स टर्म भएको भए के हुन्थ्यो पाई हुन्थ्यो है. पाई र समेसन यसले गर्दा इन्डिकेट गर्छ. यो देखेपछि हामीले थाहा पाउनु पर्छ. हामीलाई अब एक्जाममा हैन f x y z is equals to summation 1 3 6 7. अब यसलाई चाहिँ यो क्वेशन दिएर चाहिँ कन्भर्ट इट इन्टु क्यानोनिकल फर्म भनेर सोध्यो हैन. क्यानोनिकल फर्म भन्यो. अब हामीलाई यसमा चाहिँ क्लियरली भन्दिएन के कन्भर्ट इट इन्टु प्रोडक्ट अफ म्याक्स टर्म भनेर भन्नुपर्ने थियो हैन. किनभने यहाँ त समेसन भएपछि यो मिन टर्म हो है. यो मिन टर्म हो. अब यसलाई केमा कन्भर्ट गर्ने हो म्याक्स टर्ममा हो. तर हामीलाई क्वेशनमा क्लियरली भन्दिएन यदि इन केस हैन. अब यसमा चाहिँ यदि क्वेशनमा चाहिँ कन्भर्ट इट इन्टु क्यानोनिकल फर्म भनेर सोध्यो भने ला अब केमा चाहिँ कन्भर्ट गर्ने हो त हामीलाई त थाहा भएन. क्यानोनिकल फर्म मात्र भन्यो तर हामीले यहाँ म्याक्स टर्म भनेको छैन भनेपछि हामीले के बुझ्नु पर्यो समेसन भनेर दिएको छ भनेपछि यो मिन टर्म दिएको रहेछ भनेपछि हामीले केमा कन्भर्ट गर्नु पर्यो म्याक्स टर्ममा. अब यदि यसमा पाई हुन्थ्यो भने हामीले बुझ्नु पर्थ्यो ए यो चाहिँ म्याक्स टर्म रहेछ. अब हामीले यसलाई मिन टर्ममा कन्भर्ट गर्नुपर्ने रहेछ किनभने यसमा पाई छ. पाईले त के हो पाई भनेको त पाईले केलाई इन्डिकेट गर्छ भन्दा प्रोडक्ट अफ म्याक्स टर्मलाई. ल अब यो कुरा चाहिँ बुझ्नु पर्यो है. मेन कुरा भनेको नै यही हो. अब यहाँ हेरौँ है. द मिन टर्म अफ द फंक्शन आई रिड फ्रम द ट्रुथ टेबल टु बी 1 3 6 and 7. द फंक्शन एक्सप्रेस्ड इन सम अफ मिन टर्म भनेको यति आयो. एक्स वाइ जेड भनेको 1 3 6 7 रहेछ. अब सिन्स देयर आर टोटल 8 मिन टर्म और म्याक्स टर्म इन अ फंक्शन अफ 3 भेरिएबल वी डिटरमाइन द मिसिङ टर्म टु बी 0 2 4 and 5 भनेको मतलब हामीलाई त थाहा छ नि त हाम्रो त टोटल 8वटा मिन टर्म अथवा म्याक्स टर्म हुन्छ कुनै पनि फंक्शनमा जुनको 3टा भेरिएबल छ. यदि 2टा भएको भए 4वटा हुन्थ्यो 3टा भएपछि 8वटा हुने भयो है. अब हामीले चाहिँ मिसिङ अब हामीलाई क्वेशनमा दिएको छ 1 3 6 र 7. अब यसबाट मिसिङ हामीले पत्ता लगाउनु पर्यो भनेपछि त हामीले सकिहालिन्छ. के मिसिङ रहेछ भन्दा 0 2 4 and 5 यति चाहिँ मिसिङ रहेछ है. अब द फंक्शन एक्सप्रेस्ड इन प्रोडक्ट अफ म्याक्स टर्म भनेको यति आयो. अब यसलाई सिधै यसरी कन्भर्ट गरे पनि भयो हैन. तर हामीलाई चाहिँ एक्जाममा यदि राम्रो नम्बर ल्याउनु छ फुल मार्क्स ल्याउनु छ त्यो क्वेशनमा भने चाहिँ हामीले चाहिँ अगाडि मैले जसरी गराएको थिएँ त्यसरी गर्दा चाहिँ बेस्ट हुन्छ है त. ल अब स्ट्यान्डर्ड फर्म भनेको के हो हेरौँ है. दिस इज अनदर वे टु एक्सप्रेस बुलियन फंक्शन. यो चाहिँ कुनै एउटा अर्को पनि वे रहेछ. अब यसमा चाहिँ के गर्नुपर्छ भन्दा दिस इज अनदर वे टु एक्सप्रेस बुलियन फंक्शन्स. इन दिस कन्फिगुरेसन द टर्म द्याट फर्म द फंक्शन मे कन्टेन 1 2 or any number of literal. There are two types of standard form that is sum of product and the product of sum. अब जसरी पनि कुरा त जे भने पनि एउटै नै रहेछ. अब हामीले क्यानोनिकल फर्म भने पनि स्ट्यान्डर्ड फर्म भने पनि जे भने पनि के हो प्रोडक्ट अफ सम र सम अफ प्रोडक्ट. प्रोडक्ट अफ सम र प्रोडक्ट अफ सरी सम अफ प्रोडक्ट र प्रोडक्ट अफ सम हो है. अब द सम अफ प्रोडक्ट इज अ बुलियन एक्सप्रेसन कन्टेनिङ एन्ड टर्म. सम अफ प्रोडक्टमा के हुन्छ एसओपी मा के हुन्छ एन्ड टर्म हुन्छ कल्ड प्रोडक्ट टर्म अफ 1 or more literal each. The sum denote the RING of these terms है. सममा चाहिँ के हुन्छ प्लस हुन्छ त्यसपछि प्रोडक्ट हुन्छ भन्नेको मतलब यसलाई भन्न खोजेको एसओपी भन्न खोजेको है. यो सम अफ प्रोडक्ट एसओपी. अब
Example, y dash plus xy plus x dash y z dash. The expression has 3 product term of 1, 2 and 3 literal each, respectively. Their sum is in effect an or operation. अब a product of sum is a Boolean expression containing a term called sum terms, त्यो भनेको सम टर्म हो. प्लस प्लस हुन्छ नि त, अर भनेको प्लस हो. त्यसपछि इच टर्म मे हेभ एनी नम्बर अफ लिटरल. द प्रडक्ट डिनोट्स द एन्डिङ अफ दिस टर्म्स भनेको एन्डिङ भनेको डट डट हुन्छ होइन, डट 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 हुन्छ हो, त्यो भनेको चाहिँ प्रडक्ट हो. र एन्ड पनि भयो. भन्नु खोजेको त्यही नै हो है. अब each term may have any number of literal भयो. The product denotes ending of these terms. An example of a function expressed in product of sum मा चाहिँ कस्तो हुँदो रहेछ POS मा. f1 भनेको यस्तो खालको हुन्छ. This expression has 3 sum terms of 1, 2 and 4 literal each, respectively. The product is an AND operation. अब product के हो? AND operation हो. AND भनेको डट हो. अब फंक्सन क्यान अल्सो बी नन स्ट्यान्डर्ड फर्म है, नन स्ट्यान्डर्ड फर्ममा नै हुनसक्छ. अब जस्तै f3 भनेको एबी प्लस सिडी, ए ड्यास बी ड्यास प्लस सी ड्यास सी डी ड्यास भनेको इज नाइदर इन एसओपी नर इन पिओएस. यो कुनै पनि फर्ममा छैन. सम अफ प्रडक्टमा पनि छैन, प्रडक्ट अफ सममा पनि छैन. अब इट क्यान बी चेन्ज टु स्ट्यान्डर्ड फर्म बाई युजिङ डिस्ट्रिब्युटिभ ल. डिस्ट्रिब्युटिभ ल युज गरेर हामीले यसलाई कन्भर्ट गर्न सकिन्छ. मतलब कन्भर्ट भन्दा पनि कुनै एउटा फर्ममा लान सकियो है. अब जस्तै f3 भनेको एबी प्लस सिडी, त्यसपछि ए ड्यास बी ड्यास प्लस सी डी ड्यास है. अब यो चाहिँ के छ? यो चाहिँ नाइदर इन एसओपी नर इन पिओएस है, कुनैमा पनि छैन. अब यसलाई हाम्रो डिस्ट्रिब्युटिभ ल युज गरेर f3 भनेको ए ड्यास बी ड्यास सी डी प्लस ए बी सी ड्यास डी ड्यास ल यसरी चाहिँ कन्भर्ट गर्न सकियो है. यो थियो स्ट्यान्डर्ड फर्म. अब सिम्प्लिफिकेसन अफ एसओपी एन्ड पिओएस फङ्सन युजिङ बुलियन अल्जेब्रा छ नि, यो भनेको पनि त्यही नै हो है. अब यसलाई चाहिँ हामीले सिम्प्लिफिकेसन अफ एसओपी एन्ड पिओएस फङ्सन युजिङ बुलियन अल्जेब्रा भनेको यो चाहिँ हामीले अगाडिपट्टि जसरी चाहिँ मिसिङ भेरिएबल निकालेर होइन हामीले गर्यौं नि, यो चाहिँ त्यही नै हो है. हामीले गर्ने त्यसरी नै हो. यसलाई obtain one expression for the circuit, then try to simplify. त्यसपछि बुलियन अल्जेब्रा युज गरेर मिनिमाइज गर्दै लगेर गर्ने हो है. डिमोर्गन्स ल युज गर्नु पर्यो. त्यसपछि यसरी कम्प्लिमेन्ट निकाल्नु पर्यो. अनि त्यसपछि ट्रुथ टेबल बनाएर ट्रुथ टेबलबाट हामीले यसरी भ्यालु फाइन्ड आउट गर्नु पर्यो. अनि जहाँ चाहिँ आउटपुट 1 छ त्यो चाहिँ मिन टर्म भयो हैन. त्यसपछि आउटपुट 0 भएको ठाउँमा त्यो चाहिँ म्याक्स टर्म भयो. यसरी नै हामीले गरिन्छ है त. अब के म्यापको कुरा है. अब यो के म्याप चाहिँ एकदम इम्पोर्टेन्ट छ. हामीलाई चाहिँ इक्जाममा ओल्ड क्वेसनहरुमा चाहिँ हेर्न सक्नुहुन्छ हैन. त्यसमा चाहिँ लङ क्वेसनमा सर्ट क्वेसनमा दुईटैमा चाहिँ आइराको हुन्छ के म्यापको बारेमा है. यसको इम्पोर्टेन्स, त्यसपछि 3 भेरिएबल के म्याप, 2 भेरिएबल के म्याप, यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूबाट पनि र भेरी क्यु इम्पोर्टेन्ट. अब यो टपिक चाहिँ हामी अर्को भिडियोमा लिएर आउँछौँ. त्यतिन्जेलसम्मको लागि चाहिँ अब यो भिडियो र योभन्दा अगाडिको भिडियोहरू युनिट 3 को 2 को 1 को भिडियोहरू चाहिँ हेर्दै गर्नुहोस्. कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्दा पनि हुन्छ. अब हामी नेक्स्ट भिडियोमा चाहिँ के म्यापको बारेमा पढ्छौँ है. त्यतिन्जेलसम्मको लागि थ्याङ्क यू.